हेलो नमस्ते वेलकम टु माई भिडियो वेलकम टु माई च्यानल। आज चाहिँ म न्यू भिडियोको साथ उपस्थित भएको छु। आज चाहिँ मैले इसेवा खल्ती आइएमी पे जस्तै एउटा वालेट प्रभु पे वालेटको चाहिँ एकाउन्ट बनाउन सिकाउने छु। यो भिडियोमा पुरा भिडियो हेर्नु होला। तपाईँले पनि प्रभु पे वालेटको एकाउन्ट खोल्ने सोच बनाउँदै हुनुहुन्छ भने यो भिडियोमा पुरा भिडियो हेर्नु होला। र पुरा भिडियो हेर्नुभयो भने तपाईँले पनि सजिलैसँगले जान्नुहुनेछ र प्रभु पेको एकाउन्ट बनाउन सक्नुहुनेछ र तपाईँले युज गर्न सक्नुहुनेछ। एकदमै राम्रो प्रभु पे धेरै मान्छेले ले युज गरिरहेको छ। त्यो पनि तपाईँले युज गरेर अनलाइन कारोबारहरू सजिलैसँगले त्यहाँबाट गर्न सक्नुहुन्छ। आउनुहोस् मोबाइल स्क्रिनतर्फ। यो भिडियोमा मैले मोबाइल स्क्रिनमा पुरा भिडियो सेयर गर्ने। आउनुहोस् यो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब र छेउमा भएको नोटिफिकेसनलाई अल राख्न नभुल्नु होला। आउनुहोस् मोबाइल स्क्रिनमा। मैले चाहिँ प्ले स्टोरलाई ओपन गरेँ। यहाँ चाहिँ प्रभु पे भनेर मैले टाइप गरेँ। प्रभु पे र यस्तो खालको इन्टरफेस खोल्नेछ। प्रभु पे मोबाइल वालेट भनेको छ र यसरी तपाईँले सर्च गरेर यहाँ चाहिँ इन्स्टल गर्नु होला, डाउनलोड गर्नु होला र यहाँ आउनेछ। यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी डाउनलोड गरेको थिएँ र मेरोमा चाहिँ ओपन भनेको छ र मैले चाहिँ ओपन गरेँ। ओपनमा मैले क्लिक गरेँ। ओपनमा क्लिक गरेपछि यस्तो खालको इन्टरफेस खोल्नेछ। त्यसपछि एलो गर्नु होला। त्यस पछाडि यहाँ चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र मैले रजिस्टरमा क्लिक गरेँ। त्यसपछि खुल्नेछ। त्यस पछाडि यहाँ फोन नम्बर दिनु होला। त्यस पछाडि यहाँ चाहिँ इमेल आइडी राख्नु होला। त्यसपछि तल्लोमा रेफर कोड छ भने छ, नत्र त्यतिकै नेक्स्ट गर्नु होला। त्यस पछाडि यस्तो खालको इन्टरफेस खोल्नेछ। माथि ओटिपी नम्बर आएको छ, त्यो नम्बरलाई माथि यहाँ राख्नु होला। यहाँ त्यसपछि यहाँ चाहिँ स्ट्रङ पासवर्ड राख्नु होला। माथ्लोमा स्ट्रङ पासवर्ड मजाले क्रिएट गर्नु होला। त्यस पछाडि माथ्लोमा जे छ तल्लोमा त्यही सेम राख्नु होला। सेम राखिसके पछाडि अर्को पेज खोल्नेछ र यहाँ कङ्ग्रेचुलेसन भनेको छ। त्यस पछाडि यहाँ यस्तो खालको इन्टरफेस खोल्नेछ र यसरी नेक्स्ट गर्दै जानु होला। त्यस पछाडि यसरी तपाईको प्रभु पे एकाउन्ट बनिसकेको छ र यसरी बनाउन सक्नुहुन्छ। र केवाइसी भर्ने तरिका म अर्को भिडियोमा नेक्स्ट भिडियोमा सिकाउने छु। आउनुहोस्। हस्त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नु होला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ।
धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु